नमस्कार, म कमल सुवेरी, आदरणीय यस बेलुगढी नगरपालिका वार्ड नम्बर 87, आमा बुबा दाजुभाइ दिदीबहिनी तथा सम्पूर्ण साथीहरूमा म भर्खरै सम्पन्न यस स्थानीय तहको निर्वाचन नेकपा माओवादी केन्द्रको तर्फबाट वडा नम्बर 6 वडा अध्यक्ष उम्मेद्वार भएको तपाईँहरूमा अवगत छ। तर हामीहरूले अथक मेहनत र दीर्घकालीन विकासमा योजनाबद्ध बनाई समृद्ध वडाको निर्माण निमित्त गरेका योजनाहरू सानो मतान्तरले 5 वर्ष पछाडि धकिएका छन्। हाम्रा योजनाहरूलाई समर्थन गर्दै, हाम्रो विश्वास गर्दै हामीहरूलाई अमूल्य भोट दिनुहुने सम्पूर्णमा धन्यवाद दिन चाहन्छौँ। साथै हामी निर्वाचनमा थोरै मतान्तरको कारण कार्यकारी निकायमा पुग्न नसके तापनि तपाईँहरूको हर मतलाई सदा सम्मान गर्दै सधैँ सधैँ दुःख सुख पीडामा सँगसँगै रहने प्रतिबद्धता व्यक्त गर्दै यस दौरानमा सहयोग गर्नुहुने सिङ्गो पार्टी पङ्क्ति साथीभाइ आम मतदाता औरात र खटिनुहुने सबैप्रति आभारसहित रचनात्मक प्रतिपक्षी भूमिका निर्वाह गर्दै सदैव समाज विकासमा रहिरहने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद।